सिर्जना सीमाको टेक्ने धरती पनि छ, माथि समाउने आकाश पनि छ, तर बालेनको छैन बाबु। रातिको 12 बजे चस्मा लाएर हिँड्ने मान्छेले काठमाडौँको विकास गर्न सक्दैन। यस्ता हावादारी कुरामा लाग्नुहुन्न। यो 2-4 हजार भोट उसमा जे खस्यो भने त्यो हाम्रो मेयरलाई केही घाटा पुर्याउने मात्रै हो, जित्ने सिर्जना सिंहले हो बाबु। अहिलेको चाहिँ स्थानीय निर्वाचनमा हाम्रा गठबन्धनका उम्मेदवारहरूलाई जिताउन सकेनौँ भने अघि साथीहरूले भनेको जस्तै प्रतिगमनकारीहरूको मनोबल बढ्नेछ। मेरो छोरो भन्दै थियो, बाबा तपाईँ कहाँ सिर्जना सिंहकोमा जान लागेको, यसपटक बालेनलाई भन्यो। मैले भने ए बाबु यो काठमाडौँ महानगर हो, महानगरको विकास गर्नका निमित्त उसको टेक्ने आगो पनि हुनुपर्छ, माथि समाउने आगो पनि हुनुपर्छ। घर व्यवस्थित भएन भने बाहिर ठुला ठुला कुरा गरेर केही हुँदैन। त्यसकारण मैले सबैभन्दा पहिला महानगरभित्र सुशासन ल्याउनु पर्नेछ। अहिले अस्ति भर्खरै आउनु त हाम्रै पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँको निरङ्कुशता, उहाँको स्वेच्छाचारिता, उहाँको भ्रष्टाचारिता, उहाँको भस्मासुरीपनको कारणले गर्दाखेरि उहाँको विरुद्धमा पनि हामीले आन्दोलन गरेर उहाँलाई पनि हामीले खुँडा टिकायौँ। उहाँलाई प्रदेशले मन्त्रालयको जिम्मेवारी दिँदा मन्त्रालयबाट भाग्नुभयो। त्यस्तै तपाईँको विभिन्न किसिमका सामाजिक किसिमका कुराहरूमा तपाईँहरूले देख्नुभयो भने उहाँले प्रस्तुति गरेको समयमा उहाँका व्यवहारहरू, पत्रकारहरूमाथि गरिने व्यवहार, मतदातादेखि गरिने व्यवहारहरू, विविध किसिमका क्रियाकलापहरू हामीले एकदम नजिकबाट निहालिरहेको छौँ। यस्ता मान्छेले भोलि साँच्चै नै काठमाडौँको मेयर यदि प्राप्त गर्नुभयो भने काठमाडौँ बिगार्नेदेखि लिएर उहाँले अरू केही गर्न जान्नुहुन्न। मेरो एरिया पेप्सी खोलातिर हो, त्यो एरियातिर दिनदिनै त्यो गाना बजाना बजाएर टाउकै फुट्ने गरी मलाई चाहिँ अहिले हामीलाई त्यो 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 एक किसिमले त्यो ध्वनि पोल्युसन जस्तो भइराखेको छ। किशनजी जस्तो त्यागी मान्छेलाई उहाँले चुनाव हराउनका लागि आफ्ना विभिन्न किसिमका इतिहासहरू सृजना गर्नुभयो। त्यस्तो किसिमको गैर जिम्मेवारी व्यक्ति तपाईँहरूको हामीहरूको अगाडि अहिले मेयरको रूपमा सृजना गरेको छ। त्यो सृजना गरेको मेयरको जुन उम्मेदवार छ त्यसलाई हामीले परास्त गर्नका लागि प्रत्येक सार्वजनिक स्थलहरूमा वडासँग र समुदायसँग समन्वय गरेर शुद्ध निःशुल्क खानेपानी म ठाउँ ठाउँमा राखेर चाहिँ म तपाईँहरूलाई त्यो बिजुली लाउँछु भनेर भन्न चाहन्छु। करोडपति बन्नका निमित्त, अरोडपति बन्नका निमित्त हामी राजनीति लागेका होइनौँ। हामी राजनीतिमा सेवा गर्नका निमित्त, देशका जनताहरूको दुःखमा साथ दिनका निमित्त हामीले राजनीति गरे हौँ। कुनै कुरामा स्थायित्व देखिएका छैन। त्यस्ता अस्थिर नेताबाट हामीले महानगरको विकासको परिकल्पना गर्नै सक्दैनौँ। यो सन्देश हामीले हाम्रा टोलमा गाउँमा पुर्याउनु परेको छ। अर्को एमालेकै सहयोगमा हुनसक्छ अथवा अन्य पार्टीहरूको सहयोगमा हुनसक्छ। कैँची उम्मेदवारहरू देखा परेका छन्। ती कैँची उम्मेदवारका पक्षमा कतै तपाईँ हाम्रै छोराछोरी पनि त लागेका छैनन्। त्यो हामीले सोच्नुपर्ने मैले देखेको छु। मेरो छोरो आज भोटर भइसकेको छैन, मेरो घरमा 4 भोट छ, तर बिहान मेरो छोरो भन्दै थियो, बाबा तपाईँ कहाँ सिर्जना सिंहकोमा जान लागेको, यसपटक बालेनलाई भन्यो। मैले भने ए बाबु यो काठमाडौँ महानगर हो, महानगरको विकास गर्नका निमित्त उसको टेक्ने आगो पनि हुनुपर्छ, माथि समाउने आगो पनि हुनुपर्छ। नेपाली काङ्ग्रेस भनेको टेक्ने हाँगो पनि भएको, समाउने हाँगो पनि भएको हो। सिर्जना सीमाको टेक्ने धरती पनि छ, माथि समाउने आकाश पनि छ, तर बालेनको छैन बाबु। रातिको 12 बजे चस्मा लाएर हिँड्ने मान्छेले काठमाडौँको विकास गर्न सक्दैन। यस्ता हावादारी कुरामा लाग्नुहुन्न। यो 2-4 हजार भोट उसमा जे खस्यो भने त्यो हाम्रो मेयरलाई केही घाटा पुर्याउने मात्रै हो, जित्ने सिर्जना सिंहले हो बाबु। जित्ने मान्छेको पक्षमा लाग्नुपर्छ, लोकतन्त्रका पक्षमा लाग्नुपर्छ भनेर मैले आएको छु। तपाईँका छोराछोरीले पनि प्रश्न गरे भने त्यो सम्झाउनु पर्ने मैले आजको एउटा चुनौती देखेको छु। यसलाई सबैले आत्मसात गर्नुपर्छ। यो गठबन्धन क्षणिक हुनु हुँदैन। यो गठबन्धन मात्रै चुनाव जित्नको लागि हुनु हुँदैन। यो गठबन्धन साँच्चै नै संविधानलाई यथार्थ रूपमा कार्यान्वयन गरेर नेपाली जनतालाई संविधानले भनेका कुराहरूको प्रत्याभूति दिने अवसर दिनको निम्ति गठबन्धन तयार हुनुपर्छ। म यो एउटा निवेदन गर्न चाहन्छु। मलाई विश्वास छ, हामीलाई विश्वास छ गठबन्धन त्यतैतर्फ उन्मुख हुनेछ। एउटा कुरा। दोस्रो कुरा, अहिले स्थानीय निर्वाचन छ। यो स्थानीय निर्वाचन अब निकटमा हुने सङ्घीय र संसदीय निर्वाचनको एउटा मिनी जनमत सङ्ग्रह जस्तो पनि हो। यदि हामीले
यो अहिलेको चाहिँ स्थानीय निर्वाचनमा हाम्रा गठबन्धनका उम्मेदवारहरूलाई जिताउन सकेनौँ भने अघि साथीहरूले भनेको जस्तै प्रतिगमनकारीहरूको मनोबल बढ्नेछ। त्यसैले त्यो प्रतिगमनकारीहरूको मनोबललाई थिच्नको लागि अहिलेको स्थानीय निर्वाचनमा गठबन्धनका काङ्ग्रेसको नेतृत्वमा भएको गठबन्धनका उम्मेदवारहरू जित्नुपर्छ। जहाँ गठबन्धन छैन, स्वस्थ प्रतिस्पर्धाको आधारमा एउटा चाहिँ नि सुसंस्कृत राजनीतिक चाहिँ चरित्र देखाएर निर्वाचनमा गठबन्धनसँग सम्बद्ध मान्छेहरू दलहरू जानुपर्छ। काठमाडौँको कुरो गर्दा हामीले धेरै वर्ष पर्ख्यौँ। काठमाडौँ राम्रो, काठमाडौँ स्वच्छ, काठमाडौँ राम्रो, काठमाडौँ विदेशी यहाँ आउँदाखेरि आहा काठमाडौँ जस्तो एउटा पुरानो संस्कृति मूल्य मान्यता भएको सहर यहाँ बसौँ लाग्ने होस्। सारा देशवासीहरू यहाँ आउँदाखेरि हाम्रो राजधानी भनेर गर्व गर्न पाउन्, त्यस्तो किसिमको राजधानी हामीले खोजेको। काठमाडौँमा आउँदाखेरि नाक थुन्नु पर्ने, काठमाडौँमा आउँदाखेरि चाहिँ नि निसासिनु पर्ने, काठमाडौँमा आउँदाखेरि असुरक्षाको स्थिति आउने काठमाडौँ खोजेको होइन, त्यो राजधानीको महानगर खोजेको होइन नेपाली जनताले। त्यो हामीले पाउन सक्यौँ कि सकेनौँ? मलाई लाग्छ अघि साथीहरूले भनिसक्नु पाउन सकेन। हामी त्यो प्रतीक्षामा छौँ। म उम्मेदवारहरू समक्ष निवेदन गर्न चाहन्छु, तपाईहरुले धेरै राम्रा कुराहरू राख्नु भएको छ। बुद्धिजीवी समक्ष यहाँहरूले जुन राख्नु भएको कुराहरू भोलि गर्ने कुरामा प्रतिबद्धता तपाईहरुले व्यक्त गर्नुपर्छ र त्यो अनुसार हिँड्नुपर्छ। हामी धेरै पटक झुक्किसकेका छौँ। प्रतिबद्ध हुने निर्वाचनको बेलामा, त्यसपछि नगर्ने, त्यो चिज तपाईहरुबाट हुनु हुँदैन र जो बोल्नु भएको छ त्यो कुरा गरेर देखाउनु पर्छ। म मेयर र उपमेयरका उम्मेदवारहरू समक्ष बुद्धिजीवी तर्फको निवेदन म गर्न चाहन्छु। सिधै त्यो व्यवहारमा आउँदा उहाँले गर्ने क्रियाकलापहरू, उहाँले प्राप्त गरेका हिजोका जिम्मेवारीहरूबाट हामीले मनन गर्नुपर्ने हुन्छ। उहाँलाई प्रदेशले मन्त्रालयको जिम्मेवारी दिँदा मन्त्रालयबाट भाग्नुभयो। त्यस्तै तपाईको विभिन्न किसिमका सामाजिक किसिमका कुराहरूमा तपाईहरुले देख्नुभयो भने उहाँले प्रस्तुति गरेको समयमा उहाँका व्यवहारहरू, पत्रकारहरूमाथि गरिने व्यवहार, मतदातादेखि गरिने व्यवहारहरू, विविध किसिमका क्रियाकलापहरू हामीले एकदम नजिकबाट निहालिरहेको छौँ। यस्ता मान्छेले भोलि साँच्चै नै काठमाडौँको मेयर यदि प्राप्त गर्नुभयो भने काठमाडौँ बिगार्नेदेखि लिएर उहाँले अरू केही गर्न जान्नुहुन्न। त्योभन्दा बढी अरू बृहत किसिमका नचाहिँदा किसिमका क्रियाकलापहरू गर्नका लागि उहाँ उद्यत हुनुहुन्छ। मैले उहाँका कुराहरू सुन्ने गरेको छु। किशोरजी र विद्या भण्डारी चुनाव गर्दै गर्दा रातो मसी छर्केर सेतो लुगामा एउटा चुनावी माहौलै बनाएर किशोरजी जस्तो त्यागी मान्छेलाई उहाँले चुनाव हराउनका लागि आफ्ना विभिन्न किसिमका इतिहासहरू सृजना गर्नुभयो। त्यस्तो किसिमको गैर जिम्मेवारी व्यक्ति तपाईहरुको हामीहरूको अगाडि अहिले मेयरको रूपमा सृजना गरेको छ। त्यो सृजना गरेको मेयरको जुन उम्मेदवार छ त्यसलाई हामीले परास्त गर्नका लागि हामी घर घरमा टोल टोलमा गएर सृजना सिंहको पक्षमा र रामेश्वर श्रेष्ठको पक्षमा हामीले मतदानका लागि आग्रह गर्नुपर्ने अवस्था सृजना भएको छ। म एउटा राजनीतिकर्मी, तर मैले पद लिएको थिइनँ, राजनीति छोडेको थिएन। त्यसकारण म जहिले पनि हाम्रो सिद्धान्त नेपाली काङ्ग्रेस सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र र समाजवाद र हाम्रा नेताहरूले बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र मङ्गलादेवी सिंह, शैलजा आचार्य, उहाँहरूको सधैँ उहाँहरूलाई मैले आदर्श मानेर अगाडि बढ्नेछु भनेर पनि भन्न चाहन्छु। र हाम्रो यस आज जुन हामीले रूपमा यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानलाई मैले जहिले पनि मध्यनजर गरेर र जुन हाम्रो अहिले पार्टीले निकालेको घोषणापत्र र मैले आफूले निकालेको यो 7 स भनेर सङ्कल्पलाई जहिले पनि म मध्यनजर राखेर अघि बढ्नेछु भनेर यहाँ सम्पूर्ण दाजुभाइ बुद्धिजीवीहरूलाई म भन्न चाहन्छु। र यी कुराहरू गर्दा गर्दै मलाई के लागिरहेको छ भने म यसरी अगाडि बढिरहेको छु, मलाई यस्तो साथ र हौसला पाइरहेको छ। यो देख्दाखेरि त मैले एउटा लडाइँ जितिसकेँ जस्तो लाग्छ।
किनभने नेपाली काङ्ग्रेस जस्तो यस्तो पुरानो पार्टीले काठमाडौँ महानगर जस्तो महानगरमा मेयरको पदमा जुन यो महिलालाई अगाडि सारेको छ, म सबै महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले एउटा जुन आन्दोलनमा हामीले महिलाहरूलाई सबै चिज चाहिन्छ, हक अधिकार चाहिन्छ भनेर लडेका थियौँ, अगाडि बढेका थियौँ, हामीले हाम्रो हक अधिकार पायौँ, हामीले आन्दोलन जित्यौँ जस्तो मलाई महसुस भइरहेको छ। यो मेरो मात्रै जित होइन, यो सम्पूर्ण आन्दोलनकारी महिला दिदीबहिनीहरूको पनि जित हो जस्तो मलाई लाग्छ। र यी कुराहरू गर्दा गर्दै मैले भन्नै पर्छ, मेरो आफ्नो सङ्कल्पलाई मैले अगाडि सार्नै पर्छ, किनभने मैले उम्मेदवारको रूपमा चुनावी मैदानमा खटिरहेको छु, त्यसकारण म अगाडि बढिरहेको छु। त्यसकारण मेरो आफ्नो सङ्कल्प र पार्टीको घोषणापत्रलाई मैले यहाँहरू समक्ष मैले ल्याउनै पर्छ। ती ल्याउँदाखेरि यहाँहरू सबैजना बुद्धिजीवीहरू हुनुहुन्छ, त्यसकारण सबैभन्दा मैले विजयी भएको डे 1 देखि यहाँहरूको सबैको साथ र सहयोग र यहाँहरूको सुझाव भएन भने म सफल हुन्न, किनभने म त त्यहाँ कामकर्ता मात्रै हो। यहाँहरू सबैको साथ र सहयोग चाहिन्छ। त्यहाँ विभिन्न निकायहरूमा सुशासनदेखि लिएर पूर्वाधारदेखि लिएर सफा सबै चिज गर्नलाई सबै यहाँहरूको शिक्षाको लगायत स्वास्थ्यको सबै यहाँहरू विज्ञ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, सबैजना दर्शकमा हुनुहुन्छ, सबैजना यहाँहरूको साथ सहयोग चाहिन्छ मलाई। मैले जितिसकेपछि पनि म यसरी नै यहाँहरू सबैलाई भेला गरेर यहाँहरूको सुझाव लिएर मात्रै अगाडि बढ्नेछु भनेर म भन्न चाहन्छु। मेरो आफ्नो सङ्कल्पमा सबैभन्दा पहिला म एउटा राजनीतिक कर्मी, म एउटा सामाजिक अभियन्ता र म घर पनि सम्हालेर आएकी महिला भएको कारणले सबैभन्दा पहिला घर व्यवस्थित भएन भने बाहिर ठुला कुरा गरेर केही हुँदैन। त्यसकारण मैले सबैभन्दा पहिला महानगरभित्र सुशासन ल्याउनु पर्नेछ। त्यहाँ सेवा सुविधा चुस्त दुरुस्त र छिटो छरितो गराउनु पर्नेछ। त्यति मात्रै होइन, भ्रष्टाचार मुक्त गर्नुपर्नेछ। र अर्को अहिले आइटीको जमाना छ, यो डिजिटल प्रविधि अपनाएर सबै डिजिटल प्रविधि अपनाउन सक्नुहुनेहरूलाई घरबाटै सेवा सुविधा दिनपट्टि मेरो प्रमुख दायित्व हुनेछ र म त्यसमा म लाग्नेछु भनेर सम्पूर्णलाई भन्न चाहन्छु। र अर्को कुरा, काठमाडौँ तपाईहरु यहाँ आउनुहुँदाखेरि पनि बाटोमा जताततै फोहोर देख्नुभयो होला। म पनि आउँदा जताततै फोहोर देखेँ, खाल्टाखुल्टी, धुलो, प्रदूषण। त्यो हामीले 20औं-25औं वर्ष भइसक्यो हामीले देखिरहेको बिहोरिरहेको। मैले पिएल सिंह दाईको पालामा अलिकति मैले चेन्ज देखेको थिएँ। उहाँको पालामा यो मठ मन्दिर पार्टी पौवामा जुन यो पिपलको रुख र घाँसको रुख उम्रेको र सडकहरू अस्तव्यस्त भएको उहाँको पालामा मैले व्यवस्थित देखेको थिएँ। मन्दिर र मठहरूमा पिपलको रुख र घाँसको रुख उम्रिन बन्द भएको उहाँको पालोमा देखेको थिएँ। त्यसपछि अहिलेसम्म जस्ताको तस्तै झन् काठमाडौँ महानगरपालिकाका सडक सबै नदी नाला बाटोघाटो ट्राफिक सबै अस्तव्यस्त र झन् दयनीय अवस्थामा छ। त्यो मेरो प्रमुख दायित्व हुनेछ। यो फोहोर भन्ने चिज त मलाई ठुलो चिजै लाग्दैन। यो व्यवस्थापकको कमजोरीले मात्रै भएको जस्तो लाग्छ। घरबाटै व्यवस्थापन गर्न सकिने चिजहरू यो हामीले कम्पोस्ट मल एकातिर, रिसाइकल गर्ने एकातिर, नष्ट गर्ने चिज मात्रै गऱ्यो भने यो फोहोरलाई मोहर बनाउन सकिन्छ। तर अहिले हेर्नुहोस् त बाटोमा यसरी थुपारेर कसरी यस्तो हुन्छ। झन् यसले त रोग बढाउने, सहर दुर्गन्धित गर्ने, बाटो बिगार्ने बाहेक अरू केही पनि हुँदैन। त्यस्तै ट्राफिकको त्यस्तै हुन्छ। ट्राफिकलाई समय निर्धारण गरेर यो जुन यो हाम्रो यात्रुहरूलाई सुविधा पाउने गरेर छिटो छरितो एकछिन मात्रै रोकेर त्यो चले गऱ्यो भने हामीले जुन अहिले मोटरसाइकल र हामीले गाडीहरूमा आफ्नो प्राइभेट गाडीहरूमा हिँड्नु परेको छ त्यसको पनि लोड कम हुन्छ। त्यसमा मेरो विशेष ध्यान जानेछ। त्यति मात्रै होइन, काठमाडौँमा ठुला सडकहरू पनि त्यत्तिकै छ। जुन सडकहरूमा साइकल लेन पनि बनाउन सक्ने प्रावधान थुप्रै छ। हाम्रो नजिकैको ललितपुर महानगरले गरेर देखाइसक्यो। हामीले गर्न नसक्ने भन्ने छैन। त्यो ठुलो कुरा पनि होइन। त्योतर्फ पनि मेरो ध्यान जानेछ। र अर्को कुरा, सडक पेटीको त्यस्तै छ। सडकमा अस्तव्यस्त पसलहरू छ। त्यो पसल छ भनेर मैले पसलेहरूलाई मैले हटाउने भनेको होइन, व्यवस्थित गर्नपट्टि म लाग्नेछु। म पनि एउटा आमा हो। उहाँहरूले पनि एउटा आफ्नो बच्चाको लागि आफ्नो पेट पाल्नको लागि खोलेका पसलहरू हुन्छन्। त्यसकारण उनीहरूलाई मैले धम्काउने बिगार्ने काम गर्दिनँ। तर व्यवस्थित एउटा ठाउँ निश्चित ठाउँ बनाएर त्यो व्यवस्थापन पनि गर्नपट्टि लाग्ने र सडक पेटीमा चाहिँ सबैलाई राम्रो सजिलोसँग हिँड्न, अपाङ्गता भएको व्यक्तिलाई होस्, वृद्धलाई होस्, हामी सबैलाई सजिलोसँग सडक पेटी बनाउने र यहाँ यो काठमाडौँ भनेको एउटा सभ्यताले भरिपूर्ण छ। यहाँको सभ्यता र यहाँको शैली दिने गरिकन त्यसरी म सडक पेटी एकरूपता ल्याउँछु भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु।
अब नदी नालाको कुरा गर्नुहुन्छ भने त झन् अब हेर्नुहोस् कस्तो दुर्गन्ध छ, ढल पनि त्यही छ, सबै छ। यो ढल व्यवस्थापन र नदी नाला सफा गर्नुपर्ने पनि मेरो दायित्व छ। भलै यो महानगरको दायराभित्र पर्दैन होला, तर म भन्छु महानगरभित्र पर्ने ठुला सडक किन नहोस्, नदी नाला किन नहोस्, स्थानीय सरकारले पहल गर्नै पर्छ र पहल लिन पर्छ र उसको दायित्वभित्र र दायरामा नपरे पनि उसको दायित्व चाहिँ हो भनेर म भन्न चाहन्छु। बागमती, विष्णुमती, रुद्रमतीको कुरा गर्नुहुन्छ भने मेरो ससुरा गणेश मानसिंहले सधैँ भन्नुहुन्थ्यो, उहाँ विष्णुमतीमा त यो गर्मीको समयमा स्कुलबाट पनि पौडी खेल्न जान्थे, के अरे यो छुट्टीको यो वर्ष यो के अरे गर्मीको समयमा त उहाँ सधैँ पौडी खेलेर उहाँको बच्चाको दिनचर्या सधैँ त्यहीँ विष्णुमतीमै बित्थ्यो भन्नुहुन्थ्यो। भर्खरमा एउटा कार्यक्रमबाट आएको एकजना धर्मगुरुले भन्नुभयो विष्णुमतीको पानी त हामीले पिउँथ्यौँ पनि, पौडी मात्रै खेल्ने होइन पनि भनेर सुनाउनु भयो। अहिले कस्तो छ हेर्नुहोस् त अवस्था नदीहरूको। त्योतर्फ मैले सरकारसँग समन्वय गरेर सफा गर्नपट्टि त्यसमा पनि मेरो ध्यान जानेछ र साना र ठुला सडकमा, साना सडक महानगरको दायरामा पर्छ भन्छ, ठुला पर्दैन भन्छ, तर ठुला सडक पनि महानगरभित्र परेको सडकहरूको उसको जिम्मेवारी हुन्छ। उसले सडक विभागमा गएर खाल्टा खुल्टी र त्यहाँ सबै पूर्णलाई छिट्टो छरितो यहाँको जनतालाई राम्रोसँग हिँड्ने वातावरण मिलाउनुपर्छ र उसको दायित्वमा हो भनेर म भन्न चाहन्छु। पानीको त्यस्तै समस्या छ। यो जुन अब मेलम्ची पनि आउँदैछ, अहिले काठमाडौँमा पानी एकदम हाहाकार छ, तर यो मेलम्ची आइसकेपछि पनि नआउँदै पनि जहाँ पानी महिनौँ वर्षमा पानी आउँदैन भनेको ठाउँहरू पनि सुनेको छु। हाम्रै ठाउँमा पनि कति दिनसम्म आउँदैन पानी, तर सबै ठाउँमा जति दिन आउँछ सबै ठाउँमा एकरूपता ल्याउनलाई मेरो तेरो हाम्रो ठाउँ र अर्कोको ठाउँ नभनिकन एकरूपता ल्याउनलाई सधैँ मेरो पहल हुनेछ पनि म भन्न चाहन्छु। र यस्ता थुप्रै कामहरू काठमाडौँमा गर्नुपर्ने छ। यहाँको अब सबै कुरा गर्दाखेरि मैले हाम्रो जनजीवनको कुरा गर्नैपर्छ, स्कुलहरूको अभिवृद्धि गर्नैपर्छ, यो सामुदायिक स्कुलहरूको स्तरोन्नति गर्नैपर्छ, जसले गर्दा यहाँहरू कतिजना अब यहाँ शिक्षक सङ्घका साथीहरू पनि हुनुहुन्छ, यहाँहरू कतिजना प्राध्यापक हुनुहुन्छ, यो स्तरोन्नतिको लागि चाहिँ सामुदायिक स्कुलमा पनि सबैले मेरो बच्चा बोर्डिङको स्तरमा पढिरहेको छ, उसले गुणस्तरीय शिक्षा पाएको छ भनेर त्यो अनुभूति दिलाउनलाई म जहिले पनि लाग्नेछु भनेर भन्न चाहन्छु। त्यही विज्ञहरूसँग सबैसँग सल्लाह गरेर म गर्नेछु। र अर्को गर्दै गर्दा तुरुन्तै गर्नुपर्ने चिज यहाँ के छ भने सामाजिक सुरक्षा छैन, राजधानी छ, तर तपाईँहरू राति अझ पुरुषहरूलाई त असुरक्षा छ भने महिला दिदीबहिनीहरूलाई कस्तो छ, अब निस्किन सक्ने वातावरणै छैन। यसको लागि मैले सबै ठाउँमा बिजुली जडान गर्ने, टोलमा होस् गल्लीमा होस्, र त्यति मात्रै नभएर CCTV क्यामेरा राखेर नेपाल प्रहरीसँग समन्वय गरेर सबैलाई यो काठमाडौँमा सुरक्षित छ काठमाडौँ भनेर देखाउनु पर्ने मेरो प्रमुख दायित्व छ। यसको लागि म प्रत्येक वडामा क्विक रेस्पोन्स टिम राखेर र तुरुन्तै अपराध भयो भने त्यहाँ उहाँले खबर गरिसक्ने त्यो व्यवस्था मिलाउनपट्टि म जानेछु। र अर्को काठमाडौँ हेर्नुहोस्, यहाँ तपाईँ बाटोमा अहिले हिँड्नुभयो भने तपाईँलाई प्यास लागेको छ भने कहीँ पानी खान पाउनुहुन्न, तर देख्नुहुन्छ पसलभरि मिनरल वाटरको बोतल देख्नुहुन्छ, तर कसरी खानुपर्छ भने किनेर खानुपर्छ। तपाईँहरू पाहाडमा जानुहोस् त, एक कोस टाढाबाट बोकेर ल्याएर भए पनि तपाईँले पानी भनेर माग्यो भने 1 करोड पानी खान दिन्छ त्यहाँ पाहाडकोमा, तर काठमाडौँमा किनेर खानुपर्छ। त्यो मैले बुझेको छु। त्यसकारण म प्रत्येक सार्वजनिक स्थलहरूमा वडासँग र समुदायसँग समन्वय गरेर शुद्ध निःशुल्क खानेपानी म ठाउँ ठाउँमा राखेर चाहिँ म तपाईँहरूलाई त्यो विजय लाउँछु भनेर भन्न चाहन्छु। र त्यस्तै अर्को यो निःशुल्क यो शौचालयको पनि म व्यवस्था यसरी नै समन्वय गरेर वडासँग समुदायसँग गरेर म निःशुल्क शौचालयको र त्यसमा महिला मैत्री पनि हुने व्यवस्था गर्छु भनेर म भन्न चाहन्छु। यी सबै कुराहरू गर्दाखेरि मैले भन्नैपर्छ तपाईँहरूलाई, हामीले जित्नपर्छ। जुन हामीले प्रतिबद्धता लिएको छु जित्नपर्छ। अहिले भर्खरै रामेश्वरजीले भनेर जानुभयो हामीले जापानमा भेटेको भनेर, यो 2015 को कुरा होला, 15मै होइन त हजुर, 2014 को कुरा होला। हाम्रो सुशील कोइरालाज्यू उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको शरीरले साथ नदिएको कारणले मेरो श्रीमान प्रकाश मानसी उप प्रधानमन्त्री हुँदाखेरि हामी जापानमा ओल्ड बुद्धिस्ट समिटमा भाग लिन गएका थियौँ। उहाँ पनि विश्व शान्ति विहारबाट रिप्रेजेन्ट गरेर आउनुभएको रहेछ, त्यहीँ भेट भएको थियो। र अस्ति भर्खर यो समाजवादी पार्टीले को दिन लागेको होला, किनभने पार्टीले त निर्णय गरिसकेको थियो गठबन्धनले उपमेयर दिने भनेर, पछि
दुई तिनजनाको नाम सुनेको थिएँ, तर मलाई उहाँ नै भनेर थाहा पनि थिएन। उहाँले नै फोन गरेर ल्याउनु भयो, मै हो, हामी जापानमा सँगै जाने भेटेको भन्नुभयो। त्यस कारण मलाई के ढुक्क छ भने मैले कल्पना सङ्कल्प र परिकल्पना गरेको काठमाडौँ, मैले जुन प्रतिबद्धता गरेको काठमाडौँ, उहाँसँग काम गर्न पाउँदा हामीले सहजै यहाँहरूलाई मैले जुन बताइरहेको छु पुरा हुन्छ भनेर मलाई पुरा विश्वास छ। र अर्को कुरा, सबै यसरी गर्दाखेरि यो गठबन्धनको सरकार छ, त्यसकारण मैले पनि जित्नुपर्छ, उहाँले पनि जित्नुपर्छ। र जुन हाम्रो यो गठबन्धनमा भएका सबै र हाम्रो नेपाली काङ्ग्रेसका रुख चिन्ह लिएर जुन उठिराख्नु भएको छ साथीहरू, सबैले जित्यो भने मैले सोचेको जस्तो म काम गर्न सक्छु। म गरेर देखाउन आएको छु, किनभने मैले आफ्नो सम्पूर्ण युवा अवस्था मैले यो देशको प्रजातन्त्र ल्याउनलाई लागि मैले पुलिसको लट्ठीदेखि जुलुसको नेतृत्व गर्नेदेखि लिएर हनुमान ढोकाको चिसो छिडीमा पटक पटक म बिताएर आएको महिला हो। त्यति मात्र होइन, मेरो विवाह गरेपछि हो मैले केही समय मैले पार्टीमा पद नलिकन तर काङ्ग्रेसमा सक्रिय भएर बसी चाहिँ राखेको हो। किनभने मेरो घरमा मेरो ससुरा गणेशमान सिंह, मेरो सासू मङ्गला देवी सिंह, मेरो श्रीमान प्रकाशमान सिंह, पिएल सिंह दाई सबै सक्रिय राजनीतिमा हुनुहुन्थ्यो। घर अस्तव्यस्त थियो, अनि मैले घर अस्तव्यस्त भएर त के राजनीति गर्नु र सबैजनाले गरिराख्नु भएको छ। झन् मेरो गणेशमान सिंह, मङ्गला देवी सिंह उहाँले राष्ट्रिय राजनीति गरिराख्नु भएको छ, जसले यो देशमा रैतीलाई नागरिक बनाउन लाग्नुभयो, जसले यो देशमा दिएको उच्च पद प्रधानमन्त्री जस्तो पद पनि त्याग्नु भएको, र जसले मङ्गला देवी सिंह जसले आफ्नो सम्पूर्ण जीवन महिला हक अधिकारको लागि दिनुभयो। उहाँले त साना 5-5 बच्चा घरमा छोडेर भए पनि जेल जानुभयो। किन भन्दाखेरि त यो हाम्रो महिला दिदीबहिनीहरूले भोट दिने अधिकार पाउनुपर्छ, महिला दिदीबहिनीहरूले स्कुल जान पाउनुपर्छ, महिला दिदीबहिनीहरू सशक्त हुनुपर्छ, महिला दिदीबहिनीहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ भनेर उहाँले सम्पूर्ण जीवन दिनुभयो। त्यसकारण मैले केही समय पार्टी नछोडिकन पद नलिकन आफ्नो किसिमले सधैँ काम गरिराखेँ, समाजसेवा गरिराखेँ। मैले पद नलिएको भएर अहिले मलाई विभिन्न कुराहरूको आरोपहरू आइरहेको छ। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, म गौरव गर्छु, म त्यस्तो परिवारबाट आएको मान्छे हो। त्यसकारण म काठमाडौँ बनाउन भनेर आएको छु। तपाईँहरूलाई काठमाडौँलाई काठमाडौँ जस्तो बनाएर देखाउँछु भनेर आएको छु। काठमाडौँलाई स्वच्छ, सफा, सुन्दर र सुरक्षित काठमाडौँ बनाउनु भनेर आएको छु। काठमाडौँलाई यो ऐतिहासिक व्यापारिक केन्द्रलाई यसलाई इकोनोमिक हब बनाउन भनेर म आएको छु। काठमाडौँलाई काठमाडौँ बनाउन आएको छु। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई र म नेपाली काङ्ग्रेसबाट रुख चिन्हको चिन्ह लिएर आएको छु। वैशाख 30 गते आफूहरूले त तपाईँहरूले सहयोग गर्न भनेर आइराख्नु भएको छ, तर टोल छिमेकका साथीभाइ सबैलाई भनेर नेपाली काङ्ग्रेसलाई र यो गठबन्धनमा हुनुभएको उपमेयर र अरू साथी र हाम्रो नेपाली काङ्ग्रेसका वडा अध्यक्ष र वडा सदस्यज्यूहरूलाई सबैलाई जिताइदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हामी राजनीतिमा लागेर पैसा कमाउनको निमित्त, करोडपति बन्नका निमित्त, अरोडपति बन्नका निमित्त हामी राजनीति लागेका होइनौँ। हामी राजनीतिमा सेवा गर्नका निमित्त, देशका जनताहरूको दुःखमा साथ दिनका निमित्त हामीले राजनीति गरेका हौँ। यदि हामीले पैसा कमाउने हो भनेदेखि मेरा धेरै परिवारजनहरू, मेरा धेरै मित्रहरू अहिले बिजनेसम्यान छन्, कोही उद्योगपति छन्, कोही धेरै अरबपति भएको छन्। मलाई पनि राजनीति छोडेर आऊ, बिजनेसम्यान बन, उद्योगपति बन भनेर भन्थे। तर मैले अहिलेसम्म उहाँको आग्रह स्वीकार गरेको छैन। किनभनेदेखि मैले 8 क्लासदेखि, म जब 8 क्लासमा पढ्थेँ त्यो बेलादेखि म राजनीतिमा लागेर अहिलेसम्म म निरन्तर रूपमा राजनीतिमा लागेको छु र राजनीति गरेर नै आफ्नो जीवनलाई म अगाडि बढाएर नेपाली जनताको सेवा गर्ने र नेपाली जनताको दुःखमा साथ दिने प्रण गरेको छु मैले। साथीहरू, 2046 सालको आन्दोलन पनि मैले देखेको छु। 2046 सालमा म सक्रिय राजनीति भएर पञ्चायत ढाल्नका निमित्त, पञ्चायतलाई सिद्ध्याउनका निमित्त, प्रजातन्त्र स्थापना गर्नका निमित्त म लागेँ। र अहिले पनि 62-63 को आन्दोलनमा पनि मैले त्यतिकै मेरो सक्रियता रह्यो। अहिले अस्ति भर्खरै आउनु त हाम्रै पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, तर उहाँको निरङ्कुशता, उहाँको स्वेच्छाचारिता, उहाँको भ्रष्टाचारिता,
उहाँको भस्मासुरीपनको कारणले गर्दाखेरि उहाँको विरुद्धमा पनि हामीले आन्दोलन गरेर उहाँलाई पनि हामीले घोडा टिकायौँ। हामीले उहाँलाई पनि घोडा टिकायौँ। तर यति राजनीति हुँदाहुँदै पनि म अलिकति बुद्धसँग नजिक भएर काम गरे मान्छे, बुद्धको सिद्धान्तसँग बुद्धको दर्शनसँग नजिक भएर काम गरे मान्छे। म सानै हुँदाखेरि हुन त मेरो फ्यामिली जम्मै एकदम हिन्दुजमको चाहिँ उसमा हुनुहुन्छ, हिन्दू नै हुनुहुन्छ। तर म चाहिँ अलिकति बुद्ध दर्शन नेपालको लागि मात्रै होइन, यो संसार बचाउने हो भनेदेखि बुद्ध दर्शनले काम गर्छ, संसार बचाउने हो भनेदेखि बुद्धको भावनाले काम गर्छ भनेर त्यसमा अलिकति म लागेको मान्छे। मैले त्यो अल्बर्ट आइन्स्टाइन जसले चाहिँ अणुबम निर्माण गरे, जसले चाहिँ संसार ध्वस्त गर्न सक्ने बमहरू निर्माण गरे, तर लास्टमा उहाँ चाहिँ अब आफ्नो जीवनको अन्तरालमा आफ्नो जीवनको चाहिँ अन्तिम क्षणमा इन्डियामा आएर बुद्धिज्मलाई स्वीकार गर्नुभयो र भन्नुभयो उहाँले अल्बर्ट आइन्स्टाइनले साँच्चै नै संसारलाई बचाउने हो भनेदेखि बुद्ध दर्शनले मात्रै संसार बचिन्छ भनेर भन्नुभयो। त्यो भावना मैले उही बेला पढेको थिएँ, उही बेला मैले अध्ययन गरेको थिएँ र मलाई त्यो भावनाले साँच्चै नै मन छोयो र त्यो भावनासँग समीप भएर मैले अहिले पनि काम गरिरहेको छु, अहिले पनि लागिरहेको छु। र त्यही भावनाको क्रममा मैले धेरै ठाउँहरूमा बुद्धिज्मको देशहरू जुन छ, जापान, कोरिया, थाइल्यान्ड, मलेसिया लगायत चाइना, यी धेरै ठाउँमा मैले बुद्धिज्मको जुन चाहिँ यो पिस कन्फरेन्सहरू हुने गर्छ, बुद्धिज्महरू जुन चाहिँ बुद्धको दर्शनहरू जुन अध्ययन गर्ने मौका पाउँछ, त्यसमा मैले चाहिँ त्यहाँ जाने मौका पाएको छु। र आजभन्दा करिब 6 वर्ष अगाडि जुन बेला प्रकाशमान दाई यो उप प्रधानमन्त्री र स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो, त्यो बेला हामीले जापानमा पिस कन्फरेन्स भनेर भएको थियो। जापानको सरकार समेत इन्भल्भ भएर पिस कन्फरेन्सको आयोजना गरेको थियो। त्यो बेला हामीले सिर्जना भाउजूसँगै गएर हामी सँगै गएका थियौँ। सिर्जना भाउजू, प्रकाशमान दाई, यहाँ अर्को एकजना पर्यटन मन्त्री र नेपालभित्र रहेका यो भिक्षु भन्टेहरू र बुद्ध दर्शनसँग आबद्ध भएका हामी करिब 10-15 जना चाहिँ साथीहरू जापान जाने मौका पायौँ। र त्यो बेला प्रकाशमान दाई, सिर्जना भाउजूसँग मैले करिब 8-9 दिन सँगै जापानमा बस्ने मौका पाएँ। त्यो बेला मैले सिर्जना भाउजूबाट यति कुरा सिकेँ, उहाँ यति केयर गर्नुहुन्छ आफूसँगै भएको मान्छेलाई। हामी चाक्सीबारीमा जाँदाखेरि पनि म चाहिँ त्यो जापानमा जाँदाखेरि पनि हामी त अब काममा दौड्नु पर्ने मान्छे, हामी काममा गइरहेको हुन्छ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने, भाइ तपाईँ जहिले पनि काममा त जानुहुन्छ, तर खाएर जानुहोस् है, चिया खाएर जानुहोस्, खाना खाएर जानुहोस्, पक्नुहोस् खाएर जानुहोस् भनेर चाहिँ त्यति केयर गर्ने मान्छे अहिले हामीले मेयरको रूपमा प्रस्ताव गरेका छौँ। र उहाँको भावना स्वच्छ छ, उहाँको भित्री आत्मा स्वच्छ छ, उहाँको हृदय स्वच्छ छ। उहाँले देशमा गर्छु, म चलाउँछु, म यो महानगरपालिकामा भएको विकृति विसङ्गति हटाउँछु भनेर आउनु भएको छ। उहाँको नेतृत्वमा काम गर्न पाउनु हामी जतिको मान्छेलाई पनि, हामी जतिको अब भन्दाखेरि समाजवादी भएर आएको मान्छेलाई पनि म आफू पनि गौरवको महसुस अहिले गरिरहेको छु। अर्को कुरो तपाईँहरूलाई भन्नै पर्छ कि मैले चाहिँ मैले आफ्नो उम्मेदवारी दिइराख्दाखेरि मैले सिर्जना भाउजूसँग मेरो उम्मेदवारी घोषणा भएको थिएन, तर सिर्जना भाउजूसँग मैले यसो सल्लाह गरेँ, भाउजू कसरी जाँदाखेरि ठिक हुन्छ, के एजेन्डाहरू लाँदाखेरि ठिक हुन्छ। काठमाडौँ त साँच्चै नै बिग्रिसकेको छ, यो अहिलेको नेतृत्वले त ध्वस्त बनाइसकेको छ। काठमाडौँ बस्न लायक छैन, फोहोरको कुरा त्यस्तै छ। त्यस्तै गरेर यहाँ धेरै मान्छेहरू चाहिँ दिन दुखी दरिद्र धेरै छन्। महानगर त महानगरै छ, तर हामीले साँच्चै नै परिश्रम गर्ने हो भनेदेखि महानगर बनाउन सकिन्छ। के एजेन्डाहरू राख्न सकिन्छ, भाउजू सल्लाह गरौँ भनेर भनेको थिएँ। हामीले सल्लाह गरेर 2-3 वटा एजेन्डाहरू हामीले तय गरेका छौँ। भाउजूले पनि हुनेछ, छोटकरीमा म तपाईँहरूको समक्ष राख्न चाहन्छु। अहिले साँच्चै नै महानगरपालिका भन्ने हो भनेदेखि एकदमै दुर्गन्धित भएको छ। फोहोरको मात्र दुर्गन्ध होइन, फोहोरको दुर्गन्ध त छँदै छ, तर हामी महानगरपालिकाभित्र छिर्यौँ भनेदेखि पाइलै पिक्छे पैसा माग्छ। यहाँ हामी त सेवाग्राही,
हामीले चाहिँ हाम्रो काम लिएर जाँदाखेरि एउटा हुने काम पनि तपाईँहरूले जानुभयो भनेदेखि त्यसलाई भोलि आऊ पर्सि आऊ भनेर दुःख दिन्छ। पैसा माग्छ, त्यहाँ पैसा माग्यो भने तुरन्तै हुन्छ है, फेरि पैसा खुरुक्क दियो भने टाकटुक मिलाएर तुरन्तै गर्छ। तर पैसा दिन सकेन भने झुलाएर दुःख दिएर काल पारेर पैसा ढुट्ने काम भइरहेछ। अनि तपाईँहरूलाई थाहा छ, हाम्रा छोराछोरीहरू पनि, हाम्रा भाइहरू, हाम्रा बहिनीहरू पनि विदेश गइसके पश्चात यहाँ आउनै चाहँदैन। किन आउन चाहँदैनन् भन्दाखेरि यहाँ सुशासनै छैन, यहाँ गुड गभर्नेन्सै छैन, यहाँ जताततै गुड गभर्नेन्स नै छैन। अब यो महानगरपालिका पनि त्यस्तै छ, यहाँ नो गुड गभर्नेन्स, नो गुड गभर्नेन्स। यहाँ पैसा माग्छ, ढिलो गर्छ, काल पार्छ। मैले भाउजूसँग सल्लाह गरेको छु, हामी जाने बित्तिकै हामी महानगरपालिकामा भित्र छिर्ने बित्तिकै ठुलो एउटा चाहिँ ब्यानर राख्नेछौँ, भ्रष्टाचार मुक्त महानगरपालिका, सुशासनयुक्त महानगरपालिका, गुड गभर्नेन्स भएको महानगरपालिका। र यहाँ तपाईँलाई कसैले घुस मागेमा, यहाँ आज हुने कामलाई तपाईँहरूलाई भोलि आऊ पर्सि आऊ भनेर दुःख दिएमा यो फलाना नम्बर अथवा फलाना व्यक्तिहरूलाई सम्पर्क राख्नु होला, त्यस्ता व्यक्तिहरूलाई हामी कारवाही गर्नेछौँ, त्यस्ता व्यक्तिहरूलाई हामी कारवाही गर्नेछौँ। हामी गएर पनि यति काम गर्न सकेन भनेदेखि मान्छेहरूले भन्ने छ तपाईँहरूमा र त्यो अहिलेको नेतृत्वमा के फरक छ भनेर भन्ने छन्। त्यसो भएको कारणले गर्दाखेरि गुड गभर्नेन्स, सुशासन हाम्रो पहिलो प्राथमिकता हुनेछ। र दोस्रो कुरो हामीले भन्नै पर्छ, त्यो के हो त भन्दाखेरि यो त भित्र रहेको दुर्गन्धित कुरो, अहिले बाहिर रहेको दुर्गन्धित यो फोहोरको कुरो। कस्तो छ महानगरपालिका भन्दाखेरि, म त ती दलबाट विद्रोह गरेर बसेका मान्छे, अहिले नेकपा एकीकृत समाजवादी भएको मान्छे, पहिला त म त्यही दलकोमा बसेर भोट पनि हिँड्या मान्छे हो, भोट चाहिँ माग्दै हिँड्या मान्छे। अहिले मलाई कस्तो मान्छेको पछि लाछु र किन यसलाई जिताएको छु भन्ने पछुताउ भएको छ। मैले उहाँलाई भनेको थिएँ त्यही बेला, यो कमसे कम पनि यो फोहोरको राजनीति, यो जुन चाहिँ डम्पिङ साइट, यो अहिले पुरानो भइसक्यो है, अब यो गरेर फाइदा छैन। अहिले त कमसे कम पनि सारा संसारभरि फोहोर प्रशोधन केन्द्र भइसकेको छ। मसिन ल्यायो भने त त्यही मसिनबाट चाहिँ बिजुली निस्किने रहेछ, ग्यास निस्किने रहेछ, मल निस्किने रहेछ। ए बाबा, हामी त त्यो मसिन किन्न सक्ने क्यापेबल महानगरपालिकाका बासिन्दा, हामीसँग 19 अरब बजेट, अहिलेको अस्तिको बजेट, त्यो अहिलेको बजेट पछिको बजेट 25 अरबको हुनेछ अरे। 9 अरब रुपियाँ त हामीबाट कर उठाएर राखेको 9 अरब रुपियाँ फिक्स डिपोजिटमा हालेछ। यत्रो अरबौँ अरब भएको महानगरपालिकाले मिसिन किन्न सकिँदैन भन्ने हुन्छ। अर्को कुरो, हाम्रो यहाँ हेर्नुहोस् त, बुद्धिज्मको सेक्टरमा यहीँ स्वयम्भू नाथ छ, भगवान् बुद्ध जन्मेको यहीँ भनेर भनिन्छ, पशुपतिनाथ यहीँ छ, गोहेश्वरी यहीँ छ, सारा सम्पदाहरू यहीँ छ। विदेशीहरूले पनि हामीलाई मन पराएर नमस्कार गरेर एउटा मेसिन देऊ भनेर भन्ने छन् होला, लिन सकेको खण्डमा। लिन सकेन भने पनि पैसा त छ नि, किन्नु पर्यो नि, किनेर भए पनि ल्याउनु पर्यो नि, त्यो पनि किनेन। अब कस्तो भन्दाखेरि, अनि बन्चरो डाँडा खोज्दै हिँड्ने, सिसडोल खोज्दै हिँड्ने, अनि त्यो सिसडोलमा बन्चरो डाँडामा चाहिँ हडताल गर्ने बित्तिकै हामीले चाहिँ फोहोरको दुर्गन्ध सहेर बस्नुपर्ने, यस्तो पनि तरिका हुन्छ। संसारमा कहीँ छैन यो डम्पिङ साइट गर्ने, अहिले संसारमा कहीँ पनि छैन, हाम्रो मात्रै यो। किन गरिरहेको छ यो भन्दाखेरि, त्यहाँ ट्रिपमा पैसा खाने, यहाँबाट त्यहाँ लाने, 30 टिप भयो भने 60 टिप, 60 टिप भयो भने 120, 120 भयो भने 240 ट्रिप बनाएर लेख्ने, माथिदेखि तलसम्म सेटिङ मिलाएर पैसा खाने। यही कारणले गर्दाखेरि मिसिन नल्याएको मैले बुझिसकेको छु। यो कारण यही रहेछ। यो मिसिन ल्याएको भए कमसेकम यहाँ यति दुर्गन्धित भएर त हामी बस्नु पर्दैन नि। महानगर बासिन्दा भनेर भन्ने, मेट्रोपोलिटन सिटी, संसारमा मेट्रोपोलिटन सिटी भनेपछि यसरी दुर्गन्धित भएर मेट्रोपोलिटन सिटी कहीँ देख्न पाइन्छ? यस्तो दुर्गन्धित मेट्रोपोलिटन सिटी कहीँ देख्न पाइन्छ र? तर काठमाडौँ महानगरपालिकामा यस्तो भएको छ। लाज पनि लाग्दैन, फेरि अहिले पनि बसिरहेकै छ। योजना त हुनु पर्यो नि। त्यसो भएको कारणले गर्दाखेरि मिसिन ल्याउनेछौँ, फोहोर प्रशोधन केन्द्र स्थापना गरिनेछौँ र त्यो मेरो विचारमा समस्याको समाधान त्यो मात्रै उपाय छ, अर्को उपाय छैन। अर्को एउटा कुरो हामीले भन्नै पर्ने,
मलाई लागेको कुरो के हो भन्दाखेरि कमसेकम पनि महानगरपालिकाका बासिन्दाहरूलाई हामीले घाँस बाँस कपास र शिक्षा स्वास्थ्य र रोजगारमा मौलिक हक कायम गर्न दिनुपर्छ। त्यो अरू नगरपालिकामा गर्न गाह्रो होला, किनभनेदेखि अरू नगरपालिकासँग त्यतिको बजेट छैन। यो प्रत्याभूति गर्न सक्ने बजेट अरू नगरपालिकामा छैन। त्यो बजेट हामीसँग छ। हामीले यो कोट्याई बाटो बिगारेर फेरि चाहिँ बनाउने अनि यो रङ हाल्न लाउने अनेकौँ गरेर पैसा खर्च गर्नु पर्दैन। वरपरका नगरपालिकाहरूलाई करोडौँ रुपियाँ दान दिने, आफ्नो खर्च गर्न सक्दैन। वरपरको नगरपालिका अन्य ठाउँमा लगेर पैसा बाँड्दै हिँड्नु पनि पर्दैन। त्यो पैसा यहीँ खर्च गर्न सकिन्छ। खर्च गर्ने चाहिँ उपाय हुनु पर्यो नि। कमसेकम पनि शिक्षा स्वास्थ्य र रोजगारमा हामीले खर्च गर्ने हो भनेदेखि पनि यहाँ यो मौलिक हक कायम गर्न सकिन्छ। हामीसँग यत्रो बजेट 35 अरब बजेट 40 अरब बजेटको 20% म स्वास्थ्य क्षेत्रमा खर्च गर्छु भनेर हामीले सङ्कल्प गर्ने हो भनेदेखि महानगरपालिकाको आफ्नै हस्पिटल हुनेछ। आफ्नै हस्पिटल हुनेछ महानगरपालिकाको। र त्यो हस्पिटलमा हामीले ज्येष्ठ नागरिकहरूलाई फ्री निःशुल्क उपचार गर्न सकिन्छ। महानगरपालिकाबाट नेपाल सरकारबाट हामीले ज्येष्ठ नागरिकहरूलाई अहिले 4-4 हजार त यो दिइरहेछौँ। यो वृद्ध भत्ता भन्छ अथवा चाहिँ ज्येष्ठ नागरिक भत्ता दिइरहेछ। मान्छेलाई पैसा मात्रै भएर खुसी हुँदैन क्या। पैसा मात्रै भएर खुसी हुँदैन। मान्छेलाई जीवन जिउने चाहिँ आनन्दसँग जिउने वातावरण पनि हुनुपर्छ। त्यो ज्येष्ठ नागरिक भने कस्तो भन्दाखेरि अब हामी पनि एक दिन ज्येष्ठ नागरिक हुनेछौँ। हामी पनि एक दिन बुढाबुढी हुनेछौँ। काम गर्न सक्दैनौँ। हामी पनि चाहिँ हाम्रो दोकान जान सक्दैनौँ। अब म राजनीतिक कर्मी, मैले पनि राजनीति गर्न सक्दैन होला त्यो उमेरमा। अब प्राध्यापकहरूले पनि पढाउन जान सक्दैन होला। अनि दिनभरि घरमा बस्नुपर्ने, अनि आफ्ना छोराछोरी नाति नातिना मजाले आफ्नो काममा हिँड्छ। कति पीडा हुन्छ त्यो घरमा बसिराख्दाखेरि। र हामीले, मैले सिर्जना भाउजूलाई भनेको छु, हामीले ती व्यक्तिहरूलाई, ती ज्येष्ठ नागरिकहरूलाई यो ज्येष्ठ नागरिक मिलन केन्द्र, यो डे केयर सेन्टरमा हामी लानेछौँ। दिनभरि उहाँहरूलाई राख्नेछौँ। आफ्नो उमेरका साथीभाइसँग, आफ्नो चाहिँ साथीसँगैसँग आफ्नो भावना पोख्नेछ उहाँहरूले। मैले यसो गरेको थिएँ, मैले चाइनामा चाहिँ देखेको यो होइन। कोही गिटार बजाइरहेछ, कोही चाहिँ अब नाचिरहेछ, कोही क्यारम बोर्ड खेलिरहेछ, आफ्नो कुरो राखिरहेछ, कोही के गरिरहेछ। एकदमै त्यही उमेरको मान्छेहरू दिनभरि खेल्न पाउने, त्यो स्कुल जस्तै अथवा कलेज जस्तै भनौँ त्यसलाई होइन। दिनभरि बस्ने, खाजा पनि खुवाउने, चेकअप पनि गराउने, डक्टरबाट चेकअप पनि गराउने, अनि 5 बजेपछि मजाले बसमा राखेर सरर घरसम्म पुर्याइदिने। यो गर्न सकिन्छ। कति बजेट लाग्छ भन्ने कुरो हामीले यसो अनुमान पनि गरेका छौँ। अहिले भएको महानगरपालिकाको बजेटले भ्याउँछ यो बजेट यो गर्नको लागि। हामीले यो ज्येष्ठ नागरिक मिलन केन्द्र भनौँ कि डे केयर सेन्टर भनौँ कि हामी यो खोलेरै देखाइदिन्छौँ। यो स्थापना गरेर देखाइदिन्छौँ। अर्को एउटा कुरो, अहिले अब शिशु स्याहार केन्द्र प्राइभेट उसमा त धेरै छ, तर हामीसँग महानगरपालिकाले पनि यो शिशु स्याहार केन्द्र पनि स्थापना गर्नुपर्छ। किनभने सबैजना अब काम गर्नुपर्छ, काम नगरिकन खानु पाउँदैन। अनि आफ्नो बालबच्चाहरूलाई चाहिँ कहाँ राख्ने भन्दाखेरि कमसेकम पनि शिशु स्याहार केन्द्रमा चाहिँ राख्यो भने त्यो पनि सरकारी स्तरमा। महानगरपालिका भने त स्थानीय तहको सरकारै हो। सरकारी स्तरमै हामीले त्यो शिशु स्याहार केन्द्र स्थापना गऱ्यौँ भने क्वालिटी शिशु स्याहार केन्द्र हामीले त्यहाँ एकदम स्ट्यान्डर्ड मेन्टेन गरेरै शिशु स्याहार केन्द्र स्थापना गर्ने र त्यसमा महानगरका बासिन्दाहरूलाई वडा तहसम्म राख्ने कि अब एक ठाउँमा राख्ने कि 2टा वडाहरूको सँगै राख्ने कि त्यो सल्लाह गरेर हामी त्यो शिशु स्याहार केन्द्र, मैले त भाउजूसँग सल्लाह गरेको छु। भाउजूले 100% ठिक भनेर भन्नुभएको छ। एकदम ठिक गर्छौँ हामी भनेर भन्नुभएको छ। यो शिशु स्याहार केन्द्र पनि हामी स्थापना गर्नेछौँ। र अर्को कुरो तपाईँहरूलाई भन्नै पर्छ, यो स्वास्थ्यको क्षेत्रमा हामीले के गर्नु, यो शिक्षाको क्षेत्रमा हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ 89वटा विद्यालय रहेछ। यहाँ त धेरैजना शिक्षकहरू हुनुहुन्छ। अब यो स्कुलको प्राध्यापक, यो प्रधानाध्यापक पनि यहीँ हुनुहुन्छ। 2-3वटा स्कुलहरूले त गुणस्तरीयता हासिल गरेका छ। धेरै स्कुलहरू हामीले गुणस्तरयुक्त बनाउन सकेका छैन। अब सरहरू यहीँ हुनुहुन्छ। यहाँको हेड सरहरू पनि धेरै हेड सरहरूसँग मैले भेटेँ। हामी महानगरपालिकाको बजेटले त्यो अहिले भएको सरकारी स्कुल भनौँ कि सामुदायिक स्कुलहरूलाई गुणस्तरयुक्त बनाउने छ। गुणस्तरयुक्त बनाउने छ।
र यहाँ भएको विद्यार्थीहरू अभिभावकहरूका विद्यार्थीहरूलाई त्यो गुणस्तरयुक्त भएपछि ती पढाउँछ नि, किन प्राइभेटमा खोज्दै हिँड्नु पर्यो र? पैसा हजारौँ हजार किन तिर्ने? सरकारी स्कुल अथवा चाहिँ यही सामुदायिक विद्यालयलाई हामीले गुणस्तरयुक्त बनायो भने र स्वास्थ्य क्षेत्रमा हामीले 20% भने जस्तै शिक्षा क्षेत्रमा हामीले 15% खर्च गर्छौँ भनेर भनौँ त, कति राम्रो हुनेछ? यो विद्यालय पनि राम्रो हुनेछ। ल भनेपछि हामी गर्न सक्छौँ। किन गर्न सक्छौँ भन्दाखेरि एक, हामीसँग बजेटको अभाव छैन। दुई, हामीसँग योजना छ। हामीसँग योजना पनि छ, बजेट पनि छ भनेपछि हामीले गर्न सक्छौँ। यी कुराहरू हामीले गर्न सक्छौँ। र अहिले यो फोहोरको विषयमा पनि भयो। अहिले हाम्रो चाहिँ जुन ट्राफिक जामको विषयमा थोरै राखेर अरू विषयहरू हाम्रो प्रतिबद्धता पत्रमा छ, अरू विषयमा हाम्रो मेयर साहबले राख्नुहुनेछ। यो ट्राफिक जाम जो भएको छ, यो ट्राफिक जाम साँच्चै भन्दाखेरि हामीलाई लाज लाग्छ। हेर्नुहोस्, अहिले यो चाइनाले एउटा बनाइदिएको अन्डरपासको कारणले गर्दाखेरि कलङ्कीमा हामी सर्ट पास भएर गएका छौँ र ट्राफिक जाम त भएकै छ। हेर्नुहोस्, अब महानगरपालिकासँग बजेट भएर पनि ट्राफिक जामलाई हामीले कन्ट्रोल गर्न सकेनौँ। हामीले एउटा निकालेछौँ, त्यो चाहिँ बस ऱ्यापिड ट्रान्जिट भनेर यो रिङ रोडभरि बस ऱ्यापिड ट्रान्जिट बनाउन सकिन्छ। म विदेश धेरै घुमेको कारणले गर्दाखेरि बस ऱ्यापिड ट्रान्जिट भनेको कुरा के हो भन्ने कुरा मैले बुझाएको छु। यो बस मात्रै गुड्ने क्या, बस मात्रै गुड्ने बस ऱ्यापिड ट्रान्जिट हामीले त्यहाँ यो रिङ रोडमा चाहिँ बनाउन सक्छ। अर्को कुरो, कमसेकम पनि अब हामी त फ्लाइओभरहरू अन्डरपासहरू धेरै देशहरूमा हामीले देखाएको छौँ। कमसेकम पनि नेपालमा अन्डरपास चाहिँ एउटा बन्यो तर फ्लाइओभर बनेको छैन। त्यो चाहिँ सिंहदरबारमा एउटा अथवा चाहिँ अब यता बानेश्वरमा एउटा अथवा चाहिँ यता कोटेश्वरमा एउटा हामीले फ्लाइओभर अथवा प्राविधिकसँग सल्लाह गरेर फ्लाइओभर अथवा चाहिँ अन्डरपास बनाउन सक्यो भने कमसेकम यहाँभित्र रहेको जाम त चाहिँ सल्भ हुन्छ भन्ने मलाई लाग्छ। हामीसँग बजेट छ है, 35 अरबमा फ्लाइओभर बनाउनलाई कति लाग्छ? 1 अरब 50 करोड अथवा कति लाग्छ? त्यो गर्न त सकिन्छ नि, 8 भएपछि त गर्न सकिन्छ नि। ती कुराहरू गर्न सकिन्छ र धेरै विषयहरू छन्। त्यो विषयहरू हाम्रो प्रतिबद्धता पत्रमा हामीले उल्लेख गरेका छौँ र त्यो प्रतिबद्धता पत्रमा उल्लेख भएको विषयहरूमा हामी एक अक्षर यताउता नगरिकन हामी अगाडि बढ्नेछौँ र तपाईँहरूलाई सेवा गर्नका निमित्त यहाँ भएको चाहिँ अब सबै बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूको भावनाको गर्दै जनताका माझ हामी काम गर्न प्रतिबद्ध हुनेछौँ। यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। अभिवादन। हार्दिक धन्यवाद।